लोग्ने सानीको काण्डमा धेरै इन्ट्रेस्ट हुन्छ कसरी चाहिँ घर मिलाउने हैन उनीहरु घर भत्काउन तिर लाग्छन् एउटा युट्युबर एउटा पत्रकारको काम चाहिँ लोग्ने सानीको झगडा गराइदिने लोग्ने सानी पहिले गएको सानी खोजेर ल्याइदिने या अलिकति ऋणधन गरेर विदेशमा गएर परिवार जान परिवारलाई के गर्छु कि भनेर गएको हुन्छ एउटा नेपाल सरकारको कमजोरी यहाँ छ कोही चाहिँ अब अहिलेको केसहरू हेर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ हैन नेपालमा काम गर्न अल्छी लाग्छ नेपालमा परिश्रम गर्न अल्छी विदेशमा अलपत्र पारे हुन्छ नि चेलीहरुलाई अब विभिन्न थरी हुन्छ नि त्यहाँ अब कोहीलाई काम वर्किङ भिसामा गरे पनि त्यहाँ काम नपाएर चाहिँ मर्नु न बाँच्नुको अवस्था पुगे हुन्छ कसैलाई त्यहाँ फाँसी दिन्छन् अब छन् भने पनि पत्रकार हो भन्दा पनि जे पनि गर्न पाइन्छ प्रशासन हैन केही हैन उनीहरुले चाहिँ जे गरे रेड हान्ने भने पत्रकारले चाहिँ त्यो अधिकार हुन्छ हैन भने अर्काको ठाउँमा देशदेखि विदेशसम्म गाउँदेखि शहरसम्म सम्पूर्ण जानकारी सधैं निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्यूज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि दशपिन यतिखेर समाज लथालिङ्ग छ देश नै लथालिङ्ग छ मान्छेहरू हान्ने राङ्गो जस्तो भएका छन् सबै डन सबै दादा यहाँ कसले कसलाई भन्दैन कसले कसलाई मान्दैन कसैले कसैलाई सम्मान गर्दैन दशपिन गल्ली गल्लीमा अभियन्ता छन् सामाजिक अभियन्ता घर घरमा पत्रकार छन् एउटा मोबाइल लियो अथवा क्यामेरा लियो सबैजना पत्रकार अहिले विशेष गरेर भन्यो भनेदेखि युट्युबले एउटा फेसिलिटी दिएपछि सबैजना पत्रकार पत्रकारिता पढ्नु पर्दैन अथवा पत्रकारिता विषयमा ज्ञान हुनु पर्दैन सबैजना पत्रकार अनि अर्काको घरभित्र छिर्यो क्यामेरा लियो अभियन्ता पनि त्यहीँ पुग्छ क्यामेरा पनि त्यहीँ पुग्छ अर्काका निजी जीवनमा अथवा निजी कुराहरूमा छिरेर छ्याप्छ्याप्ती यतिखेर समाजमा विकृति र विसङ्गति उठिरहेको छ यतिखेर भर्खर ट्रिपल स्टारमा मेन पावरमा एउटा घटना घट्यो त्यहाँ केही अभियन्ताहरू पुगे केही युट्युबरहरू पुगे अनि त्यहाँ कुटाकुट भयो लखटा लखट भयो अझ केही समय अगाडिदेखि नै त्यहाँ पुगेको भन्ने खालको कुरा आइरहेको छ र अहिले यतिखेर चाहिँ मेन पावरले पनि एउटा योजनाबद्ध ढङ्गले उनीहरू आउँछन् भनेपछि त्यो ढङ्गको एउटा तयारी गरेर हातपात भयो कुटपिट भयो त्यसको मैले भनेको छु हामी पनि भर्त्सना गर्छौँ कि कुटपिट हुन नपर्थ्यो तर कुटपिट हुनुको कारण चाहिँ के हो भनेर भन्दाखेरि त्यहाँ प्रष्ट छ्याङ्गै देखिन्छ अभियन्ताको काम त्यो होइन अभियन्ताको लागि एउटा राष्ट्रलाई गर राष्ट्र निर्माणको लागि लाग देशको लागि लाग अथवा समाजको लागि लाग तर मेन पावरमा दादागिरी देखाउन जाने होइन अभियन्ता त्यो म मान्नै मान्दिनँ र हुँदै होइन एउटा कुरा निकालिएको छ कि विदेशमा जाने नेपालीहरूले दुःख पाए पीडा पाए पीडित भए कुनै पनि मेन पावरले डाटा कलेक्सन गर्दैन घर घरमा गएर तपाईँ कहाँ जानुहुन्छ मलेसिया जानुहुन्छ इच्छा छ कहाँ जानु दुबई जानुहुन्छ कतार जानुहुन्छ भने डाटा कलेक्सन गर्दैन त्यही मेन पावरमा धाउँछन् विदेश जानुभन्दा अगाडि सोच्नुहोस् तपाईँ एकपटक भनिन्छ नि विदेश जाँदा स्वदेशमा काम गर्न सक्ने अवस्था छ कि छैन छ नि त काम गर्नेको लागि सरकारले मात्र गाली गर्नु हुँदैन काम गर्ने भनेदेखि यहाँ जति भए पनि काम गर्न सकिन्छ तर तपाईँलाई त्यो हुँदैन तपाईँ रातारात करोडपति बन्नुपर्छ रातारात अरबपति बन्नुपर्छ तर त्यो सम्भव छैन र विदेशमा गएपछि तपाईँले त्यो ठान्नुहुन्छ कि त्यहाँ एउटा पैसा फल्ने रुख छ अनि बोरा लाने हो टिप्ने हो अनि बोकेर घरमा ल्याउने हो गलत त्यो होइन चाहे तपाईँ युरोपियन कन्ट्रीमा जानुहोस् तपाईँका दुःखहरू त्यस्तै हुन्छ त्यहाँ तपाईँका शास्त्रीहरू त्यस्तै हुन्छन् हुन सक्ला त्यहाँ केही बढी रकम त कमाउनु होला तर विदेश जानुभन्दा अगाडि सोध्नुहोस् विशेष गरेर अझ गल्फ कन्ट्रीमा भिजिट भिसामा जानु भनेको त झन् मूर्खता हो त्यहाँ गएर विशेष गरेर अझ गल्फ कन्ट्रीमा तपाईँ एक घन्टा पनि तपाईँको भिसा सकियो भने तपाईँ सिधै जेल जानुहुन्छ त्यहाँ त्यस्तो ठाउँ हो बरु युरोपियन कन्ट्रीमा त्यो प्रब्लम नआउला तर गल्फ कन्ट्रीमा यो खालको प्रब्लम आउला ट्रिपल स्टारको कुरा पनि यस्तै रह्यो कि 7.5 लाखमा भिजिट भिसामा दुबई गए र त्यहाँ अलपत्र परे भन्ने खालको र पीडितको आवाज लिएर केही अभियन्ताहरू जानु मैले अघि नै भनेपछि अभियन्ताको काम त्यो होइन र पत्रकारको काम पनि त्यो धर्म त्यो होइन कि अभियन्ताले जता जता भन्यो क्यामेरा बोकेर त्यतै त्यतै लाग्ने यसरी सँगसँगै पिटाइ खाइन्छ कुटाइ खाइन्छ त्यस कारणले सोच्नु होला यो एकदम गलत भइरहेको छ अहिले यतिखेर भन्यो भनेदेखि त तपाईँलाई थाहा छ नि गृह मन्त्रालयले एउटा उर्दी जारी गरेको छ त्यो उर्दी जारी गर्दा गर्दै पनि तपाईँहरू चाहिँ कानुनले हातमा लिएर हामी यो राज्यमा संविधानभित्र छौँ कानुनभित्र छौँ जेसुकै गरे पनि जसुकै पनि कानुन मान्नुपर्छ कानुनलाई मान्यता पनि दिनुपर्छ त्यस कारणले आफै कानुनलाई हातमा लिने काम कसैले पनि गर्नुहुन्न चाहे तपाईँले होस् चाहे मैले होस् दर्शक पनि मलाई चाहिँ यस्तो लाग्छ त्यस कारणले जसरी त्यहाँ गइयो त्यो घटना घट्यो त्यो घटना घट्न नहुन्थ्यो घट्यो तर यसले एउटा सबक सिकाएको छ तपाईँले सबक सिक्नुपर्छ भन्दै
आजको भिडियोको लागि मैले सविता भट्टाईसँग केही कुराहरू जोड्न लागेको छु। यही जहाँ मेन पावरमा घटेको घटनाबारे भिडियोलाई अन्तसम्म हेर्नुहोला अनि प्रतिक्रिया जनाउनुहोला। प्रतिक्रिया जनाउँदाखेरि पनि म भन्छु, हरि उदासी अथवा सविता भट्टराईले बोल्ने हुन त्यस्तो किसिमको कमेन्टहरू तपाईँले एउटा गलत कमेन्टहरू गर्नुहुन्छ। तपाईँहरू गृह मन्त्रालय उड्दै जानेको छ, तपाईँलाई तपाईँको छाला तार्नुपर्छ। बुझ्नुभएन? तपाईँ अनुहार देखाएर आउनुहोस्, तपाईँको फोटो प्रष्ट भएर तपाईँ आफ्नो परिचय दिएर आउनुहोस्। विभिन्न खालका आइडियाहरू राख्ने व्हाइट ऱ्याबिट, अरे यो व्हाइट ऱ्याबिट भन्ने मान्छेले त धेरै पटक, र अर्को पनि छ, मैले दुई चारवटा एउटा मैले एकदम टिप्पणी गरेको छु, तिमीहरूको आइपी एड्रेस गरेर तिमीहरूको छाला तार्ने बेला आएको छ, तिमीलाई कानको कठघरामा उभिएको छु मैले। जथाभावी कमेन्ट गरेको छ, जी पनि गरेको छ, मन लागि गर्ने यो कानुन राज्यमा बस्छ, हिम्मत भयो त अनुहार देखाएर आउनुपर्छ के। त्यस कारणले यो भन्दै आजको भिडियो प्रस्तुत गर्छु। खास यो मेन पावरको घटनालाई चाहिँ कसरी हेर्नु भएको छ सविताजी? अब यो मेन पावरको घटनालाई चाहिँ मैले कसरी हेरेको छु भन्दाखेरि, होइन अहिले चाहिँ अब के छ भन्दाखेरि, धेरै मिडियाहरू चाहिँ पहिला सुरुमा चाहिँ म के भन्न चाहन्छु भने, सर्वप्रथम त त्यहाँ कुटपिट भएको त्यही ट्रिपल स्टार मेन पावरको कुरा गर्नुभएको होला, होइन त्यो कुटपिट हुनु, होइन हातपात हुनु एकदमै गलत हो, होइन यो चाहिँ एकदमै कुनै पनि ठाउँमा यस्तो हुनु हुँदैन। किनभने होइन एउटा भनौँ न एउटा प्रशासन या कानुन हुन्छ, होइन यसरी हातपात गर्ने कानुन हातमा लिने कसैले पनि यो राम्रो गरेनन्। तर म चाहिँ के भन्न चाहन्छु भने, होइन अहिले चाहिँ मिडियाहरू भनौँ, अझ विशेष गरी युट्युब मिडियाहरू चाहिँ मेन पावरतिर चाहिँ होइन मेन पावर भन्दै लागि परेको चाहिँ धेरै देखेका छौँ कि। मैले ठ्याक्कै कुरा रोकेँ, हजुर। जस्तो अब उनीहरूले कुटपिट गरे, कानुन हातमा लिए, हजुर, अब त्यहाँ जानेहरूले चाहिँ कानुन हातमा लिएनन्, प्रहरी प्रशासन पनि केही पनि छैन, त्यहाँ केही युट्युबर जानुभएको छ, अभियन्ताहरू जानुभएको छ, उहाँले चाहिँ के कानुनलाई मान्नु भयो त? म भन्दैछु यो कुरामा, किन भन्दा मैले पहिला सुरुमा कुटपिट गर्नु त्यस्तो होइन, मान्छे रगतताम्य हुने गरी कुट्नु एकदमै गलत हो त्यो मैले भनिरहँदाखेरि। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, मैले त्यो भन्दै थिएँ, अहिले धेरैजना चाहिँ मेन पावर भनेर लागि परेका छन् कि, अभियन्तादेखि होस् या युट्युबरहरू होस्, एउटा पीडित छ भन्ने पीडित लिँदै मेन पावरमा छापा भन्दै उहाँहरू आफै प्रहरी आफै प्रशासन आफै न्यायाधीश आफै वकिल बनेर जानुहुन्छ, होइन त्यो ठाउँमा नि पिट्या खानुहुन्छ। अस्ति नअस्ति नै पनि धेरै केसहरूमा, कोही मेन पावरको केस, कोही चाहिँ संस्थाहरूको केसमा पनि अरू दुई चारजना युट्युबरहरूले पनि कुट्या खाएको हामीले देखेकै छौँ, होइन। त्यस्तै गरी अहिले पनि उहाँहरू आफै प्रशासन बनेर क्या पुलिसलाई अगाडि कुनै पनि घटना हुन्छ त त्यसमा अगाडि प्रहरी लिएर जानु पऱ्यो नि, कानुन आफै न्यायाधीश आफै वकिल आफै बन्न, अभियन्ताले पहिला फोन हान्ने, होइन अब तपाईँको मेन पावरबाट यस्तो कम्प्लेन आएको छ तपाईँले के गरिदिनुहुन्छ भन्नु पहिला थर्काउने, होइन अझ मिल्छ भने पैसाको सेटिङ गर्ने, अनि युट्युबरहरू त्यसकै लागि परेर हामी चाहिँ सबैभन्दा ठुलो हौँ, सर्वश्रेष्ठ नै हौँ, युट्युबर भनेको त अब युट्युबर भएपछि केही पनि चाहिँदैन भने उहाँहरूको एकदमै गुन्डागर्दी शैली चाहिँ बढेको छ क्या अहिले अहिलेको तत्कालीन उसमा आएर चाहिँ युट्युबरहरू पर्सनल मामलामा छिर्ने, होइन अभियन्ताहरू पनि त्यस्तै छन् क्या, के को अभियन्ता भन्नु, होइन सोसल लिडर भनेको त समाजलाई लिड गर्न सक्ने गाइड गर्न सक्ने हुन्छ, अभियन्ता भन्छन् हामीले त कहिले नदेखेका अभियन्ता, खोइ त अहिलेसम्म नदेखेका एकैचोटि अभियन्ता भनेर आइपर्छन्, होइन खोइ सामाजिक कार्य गरेको देखेको छैन, चिनेको छैन, कसैले जानेको छैन, आफै अभियन्ता भन्ने आफै ट्याग लाउने आफै, होइन अब एउटा संस्था दर्ता गर्ने बित्तिकै अभियन्ता भन्ने ट्याग त जनताले दिनु पऱ्यो नि, यो अभियन्ता हो, यसले चाहिँ हो यो राष्ट्रिय विभूति हो, यो अभियन्ता हो, यसले चाहिँ राम्रो काम गरेको छ, यसले देशको हक हितको लागि बोलेको छ भन्न हुन्छ नि त, होइन। तर त्यो नदिकन आफै अभियन्ता भन्ने कहिले देख्दै नचिनेका मान्छेहरू अभियन्ता भनेर आइरहेका छन्, होइन यस्तै हो क्या, यो अहिले चाहिँ एकदमै ज्यादती बढेको छ क्या, पर्सनल भनौँ न पर्सनल म्याटरमा घुसिदिन्छन्, अनि राष्ट्रिय इस्यु भइदिएको भए त राष्ट्रको अनि यो ठ्याक्कै अभियन्ता भनेको चाहिँ के हो? अभियन्ता भनेको चाहिँ सोसल लिडर, होइन जसले चाहिँ समाजलाई गाइड गर्न सकोस्, समाजलाई चाहिँ होइन राम्रो दिशातर्फ देखाउन सकोस्, या समाजमा बस्ने व्यक्तिहरूलाई चाहिँ व्यक्तिहरूको एउटा लिडरलाई चाहिँ सामाजिक अभियन्ता भनिन्छ, त्यसले चाहिँ त्यो अरू व्यक्तिहरूलाई चाहिँ गाइड गरेर होइन राम्रो होइन राम्रो कामप्रति राम्रो दिशातर्फ लान सकोस्, देशको लागि देशको सेवा हुने हक हित हुने काम गर्न सकोस्, देशका लागि लड्न सकोस्, त्यस्ता व्यक्ति जसको बोलीबाट नै जसको गाइडबाट भनिन्छ नि, अब इन्डियामा महात्मा गान्धीलाई मानिन्छ यहाँ बुद्धलाई मानिन्छ, त्यस्तै त्यस्तै भनौँ न जसको चाहिँ बोलीबाट होइन बोलीबाट नै मान्छेहरू गाइड होस्, यस्तो गर्नुपर्ने रहेछ यसो गर्न नहुने रहेछ भने, यहाँ नेपालमा धेरै छन् सामाजिक दादागिरी देखाउने, होइन हामी थर्काउने धम्क्याउने, होइन अब मै हुँ भन्ने त्यसले त्यो चाहिँ सामाजिक अभियन्ता बन्द रहेछ यहाँ नेपालमा, होइन त्यो त होइन अब यस्तो के अनि कसरी चिनेको हुँदैन आफै भने हुन्छ सामाजिक अभियन्ता भनेर युट्युबमा एउटा ट्याग आउँछ, होइन ट्याग लाउने बित्तिकै र युट्युबरले क्वेसन सोध्ने युट्युबरले बनाइदिन्छ सामाजिक अभियन्ता, स्वागत
छ भन्नेबित्तिकै सामाजिक अभियान त यहाँ चाहिँ बनिहाल्छ हैन तर त्यस्तो चाहिँ होइन सोशल लिडर हुनु पर्यो त्यो व्यक्तिको बोलीबाट चाहिँ हैन देशमा केही चेन्जेस हुनु पर्यो नेपालको देशका लागि हुनु पर्यो के जेसुकै भए पनि देशका लागि हुनु पर्यो हैन अब देशको सपोर्ट हुनु पर्यो यसरी जो पनि अहिले त सामाजिक अभियान त भने चाहिँ के नै बुझ्न गाह्रो भइसक्यो के हो चाहिँ साच्चै नै सामाजिक अभियान त भन्ने नि अनि यो जस्तो जुन मेन पावरमा गरे जुन घटना घट्यो त्यहाँ सामाजिक अभियन्ता पनि जानुभएको थियो के पत्रकारहरू हो कि अब के हो होइन त्यो पनि जानुभएको थियो अनिखेरि एउटा मलाई ठ्याक्कै एउटा प्रश्न गर्नु मन लाग्यो मैले बोलेको ओडमा आएको थिएँ एउटा कुरा होइन त्यो व्हाइट ऱ्याबिट भन्ने जहिले पनि चाहिँ एउटा लखटेर हामीलाई चाहिँ एउटा कमेन्ट गर्ने गर्छ होइन अब त्यसको आइपी एड्रेस पनि हामी पत्ता लगाउँदैछौँ होइन त्यो र अर्को एउटा के एचओ भन्ने के एउटा चाहिँ छ अर्को त्यो होइन दुई चारजनालाई चाहिँ आइपी एड्रेस चाहिँ पत्ता लगाएर छाला तार्नु बाँकी छ होइन किनभनेदेखि कसैलाई पनि सबै ढङ्गले कमेन्ट गर्न पाइन्छ होइन जथाभावी कमेन्ट गर्न पाइँदैन अनि त्यो जहिले पनि होइन त्यसको म यहीँबाट भन्छु म हरिदासी तैँले यदि सुनिरहेछस् भनेदेखि तँ व्हाइट ऱ्याबिट भनेर तैँले लेख्छस् नि तेरो छाला तार्न दिन आएको छ तँ पनि कुटाइ खान्छस् कुन ठाउँमा होइन तैँले त्यस्तो किसिमको कमेन्ट लेख्ने गर्छस् अनि अर्को दुई चार मैले कोट गरेको छु तँ राम्रोसँग याद गर होइन तेरो एक दिन तेरो अनुहार चाहिँ आउँछ त होइन आउँछ यसको अनुहार एक दिन मैले ल्याउँछु तँलाई मैले तँ भनेर सम्बोधन गरेँ तैँले मलाई त्यस्ता किसिमको कमेन्टहरू गर्ने गर्छस् होइन व्हाइट ऱ्याबिट भनेर लेख्छस् सक्छस् भने आफ्नो असली नाम लेख असली नाम फोटो राख होइन अनि तेरो अनुहार के गर्नुपर्छ मलाई थाहा छ है त्यस कारणले अनि त्यसले भनिरहेको थियो एउटा शब्दमा त्यही त्यसैको शब्द मैले भन्न खोजेँ होइन त्यहाँ त न्युज 24 पत्रकार पनि थियो नि भनेपछि न्युज 24 पत्रकार कान्तिपुरको पत्रकार भए त जे गर्नु पनि पाउने हो त त्यही त त्यहाँ थियो भनेर त्यो व्यक्तिहरूले त्यसरी भन्नु हुँदैन मलाई चाहिँ त्यो लाग्दैन कि न्युज 24 पत्रकारहरू किनभने अलिकति टेलिभिजनको पत्रकारहरू त अलिक सभ्य हुन्छन् जस्तो भए त्यस्तै ठाउँमा गएर युट्युबरकै भरमा लाएर या सामाजिक अभियन्ताले भनेको भरमा लाएर जान्छन् भन्ने मलाई लाग्दैन किनभने त्यहाँ थिए जस्तो लाग्दैन मलाई चाहिँ होइन अब छन् भने पनि पत्रकार हो भन्दा पनि जे पनि गर्न पाइन्छ प्रशासन होइन केही होइन उनीहरूले चाहिँ जे गर्दा रेड हान्ने भने पत्रकारलाई चाहिँ त्यो अधिकार हुन्छ होइन भने अर्काको ठाउँमा गएर छापा मार्ने अर्काको पर्सनल म्याटरमा छिर्ने होइन त्यो कुरा हुन्छ अब पीडित पनि कस्तो भन्दाखेरि 7 लाख तिरेर दुबईमा चाहिँ 7.5 लाख साढे 7 लाख तिरेर दुबईमा भिजिट भिसामा गएका पीडितहरू रहेछन् भनेपछि यहाँ साँच्ची नै अब पत्रकारहरूले छापा मार्ने त विदेशमा अलपत्र पारे हुन्छन् चेलीहरूलाई अब विभिन्न थरी हुन्छ नि त्यहाँ अब कोहीलाई काम वर्किङ भिसामा गएर पनि त्यहाँ काम नपाएर चाहिँ मर्नु न बाँच्नुको अवस्था पुर्याउँछन् कसैलाई त्यहाँ फाँसी दिन्छन् होइन त्यहाँ उनीहरूको कारणले गर्दाखेरि त्यहाँ विदेशी भूमिहरू नेपाली एउटा मैले नबुझेको कुरा जस्तो यो मेन पारोहरूलाई धेरै नै चाहिँ एउटा यस्तै किसिमका चाहिँ ब्लेमहरू लाउने गर्छन् अथवा यस्तो किसिमको चाहिँ एउटा आउने गर्छ होइन चाहिँ मेन पावरको बारेमा होइन अनि मेन पावरहरू घर घरमा गएर चाहिँ कसको चाहिँ छोरा चाहिँ दुबई जान्छ कसको छोरा मलेसिया जान्छ कसको अमेरिका जान्छ भनेर त्यो होइन यो अहिले त्यो डाटा कलेक्सन गर्दै हिँड्छन् कि उनीहरू मेन पावरमा आउँछन् अब आउने त होइन जो व्यक्ति विदेश जानु पर्ने त्यो व्यक्ति आउँछ अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने कसैको चाहिँ बाध्यता बसले नेपालमा केही नपाएको कारणले नेपालमा चाहिँ केही हुँदै नभएको कारणले गर्दाखेरि विदेशमा अलिकति ऋणधन गरेर विदेशमा गएर परिवार जान परिवारलाई केही गर्छु कि भनेर गएको हुन्छ एउटा नेपाल सरकारको कमजोरी यहाँ छ कोही चाहिँ अब अहिलेको केसहरू हेर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ होइन नेपालमा काम गर्न अल्छी लाग्छ नेपालमा परिश्रम गर्न अल्छी लाग्छ होइन यहाँ थोरै हुन्छ पैसा यहाँ दुःख हुन्छ होइन यहाँ चाहिँ अब अल्छी लाग्छ काम गर्नेले जस्तो म एउटै प्रश्न सोध्न चाहेँ जस्तो एउटा चाहिँ स्लोगन राखिएको छ होइन विदेशिनु रहर होइन बाध्यता हो भनेर भनिएको छ होइन अनि त्यो चाहिँ के त यो स्लोगन सही हो मलाई चाहिँ कतिपयको हकमा चाहिँ सही पनि लाग्छ किनभने कतिपय चाहिँ गाउँ गाउँ दूर दराज गाउँमा हुन्छन् होइन त्यो नेपालमा काम गर्ने अवस्था नै बन्दैन क्या ज्याला मजदुरी गरेर पनि आफ्नै गाउँको पाखा पखेरो खनेर बारी जोतेर खेत जोतेर किसानीको छोरा बनेर हुन सक्दैन यो कसैको सम्भव नै नहुने हुन्छ कसैको खेत बारी नै नहुने कसैलाई चाहिँ त्यो होला यता कता दुई चारजना त होला नि होइन तर यहाँ त छ त गाउँ घरमा प्रशस्त चाहिँ छन् धेरै जस्तोमा चाहिँ यस्तो छ कि धेरै जस्तोमा चाहिँ अब विदेश जाने बित्तिकै पैसाको रुखै फलेको छ विदेशमा चाहिँ पैसाको रुख हुन्छ त्यहाँ टिपेर ल्याउन पाइन्छ भने मानसिकता भएर चाहिँ विदेश जानेहरू धेरै हुन्छन् कि पल्ला गाउँको रामेले होइन एउटा टन्न भरेको झोला बोकेर आउँछ इन्डिया नै किन्नुहोस् इन्डियाको लाउरे भनेर आउँछ अनि अर्कोले देख्छ पल्ला घरको मान्छे देख्छ ओहो फलानु त है सुटेट बुटेटमा आयो झोला बोकेर टन्न लाउरे भनेर आयो भनेपछि म चाहिँ किन नजाने भनेर त्यसले भोलिदेखि गोरु जोत्न पनि छाडिदिन्छ होइन पखेर भत्काउनु पनि छोडिदिन्छ होइन दाउरा घाँस गर्न छोडिदिन्छ मेलापाता गर्न छोडिदिन्छ आफ्नो चाहिँ पसिना बगाउन आफ्नो किसानीको छोरो भने बिर्सिन्छ त्यहाँ गएर
एकदमै सम्भव छ यहाँ अब गर्न चाहे भने सम्भव छ तर गर्नकै गर्न चाहदै चाहे रातारात करोडपति बन्नु पर्यो धनी बन्नु पर्यो दुःख गर्नु भएन म मेचमा बसिबसि पैसा कमाउनु पर्यो हैन अनि खाडी मुलुकमा जानेले के गर्छन् त खाडी मुलुकमा के हुन्छ त्यहाँ गएर ज्वाई भनेर ज्वाई मानेर त पूजा गरेर चाहिँ मलाई त्यो खाडी मुलुकमा जाने युवा युवती सबैले भन्न हैन युवतीहरुको लागि त अझ सेफ नै हुँदैन हैन केटी मान्छेहरु त खाडी मुलुक जानु भनेको एकदमै मूर्खता जस्तो लाग्छ मलाई चाहिँ हैन मेरो भिमा अर्को युवाहरुलाई पनि त्यहाँ चाहिँ एकदमै काम लगाइने अनपछि पैसा दिन पर्यो भने कतिलाई मार दिएको कतिलाई फाँसीमा चढाइदिएका कतिलाई हात खुट्टा भाचेर नेपाल पठाइदिएका धेरै घटनाहरु छन् जस्तो मैले भन्न खोजेको जस्तो करिबन एउटा चाहिँ गाउँलेले चाहिँ 1.5 लाख 2 लाख 3 लाख ल्याउला हैन घर घर जग्गा बेच्ला खेत बेच्ला हैन त्यो ल्याएर अथवा त्यो गरेर बरु यी मेहनत गरेर त्यो पैसाले लगानी गरेर अथवा बाहिर जाने पैसाले यी लगानी गरेर केही गर्न सकिदैन अब त्यो गर्यो भने चाहे भने त नसकिने केही पनि छैन यही यही कुरा ल्याउन अहिले भर्खरका कुरा ल्याउँ जस्तो अब 7.5 लाख तिरेर भिजिट भिसामा दुबई जानेहरु तिनीहरु मूर्ख हुन् कि होइन एकदमै मूर्ख हुन् उनीहरु चाहिँ भिजिट भिसामा छ हैन त्यो एउटा गल्फ कन्ट्रीमा भिजिट भिसामा जानु नै पहिला घुम्न जान्छु भिजिट भिसा भनेकै घुम्नका लागि हो हैन त्यो भिजिट भिसामा गएर अनि मेन पावरले काम लाइदिनु भन्नु यो एकदमै मूर्खता हो किनभने ल फरेन हैन त्यो युरोपियन कन्ट्री अब अमेरिका अस्ट्रेलिया लगायत त्यस्तो देशहरुमा त गएर भिजिट भिसामा गएर पनि मान्छे लुकेर त्यहाँ काम गरेका छन् किनभने त्यहाँ जान त एकदमै गाह्रो छ हैन अब त्यो कसरी हुन्छ गएर मान्छे त्यहाँ लुकेर काम गर्दा पनि केही हुँदैन तर त्यो गल्फ कन्ट्रीमा त भिसा सिद्धिएको एक मिनट पनि कट्न पाउँदैन त्यहाँ त कारबाही भइहाल्छ भनेपछि यो जानु या काम लाइदिनु भनेर त्यहाँ लुकेर बस्नु नै गल्ती हो मूर्खता हो अनि त्यो व्यक्तिहरू आफै मूर्ख हुन् अनि त्यसपछि उनीहरूको पक्षमा लाएर हुनेवाला केही पनि छैन जस्तो लाग्छ हामी अन्तमा छौँ जस्तो अन्तमा यसरी चाहिँ छ्यापछ्याप्ती भएका चाहिँ एउटा अभियन्ता र छाडा लागेका युट्युबरहरू जसले गर्दाखेरि भर्खर हामीले देखिरहेका छौँ धेरै घटनाहरू युट्युबरबाट घटेका घटनाहरू हामीले देखिरहेका छौँ होइन यिनीहरूलाई के सन्देश दिनुहुन्छ म चाहिँ के भन्न चाहन्छु भने अब होइन यो गृह मन्त्रालयले पहिल्यै गर्नुपर्ने अहिले त एउटा विज्ञप्ति पनि जारी गरिसकेको छ गृह मन्त्रालयले प्र्याङ्क गर्न पाउँदैन अर्काको निजी जिन्दगीभित्र छिरेर उनीहरूले कुनै कन्टेन्ट लिन पाउँदैन अर्काको अनुमति बिना एउटा फोटो धरि खिचेर हाल्न पाउँदैन भनेपछि यहाँ यिनीहरूको त पहिला धेरै ज्यादती भएको यो त यो नियम कानुन आउन नै ढिला भएको हो कि यिनीहरूले एकदमै ज्यादती गर्छन् विशेष गरी उनीहरूलाई अर्काको लोग्ने सहनीको काण्डमा धेरै इन्ट्रेस्ट हुन्छ कसरी चाहिँ घर मिलाउने होइन उनीहरू घर भत्काउनतिर लाग्छन् एउटा युट्युबर एउटा पत्रकारको काम चाहिँ लोग्ने सहनीको झगडा गराइदिने लोग्ने सहनी पहिले गएको सहनी खोजेर ल्याइदिने या सम्बन्ध विच्छेद गराइदिने सहनी खोज्दै हिँड्ने अब लोग्नेले एउटा लिए दुईवटा लिएर राखेको छ भने त्यो कहाँ छ भन्दै खोज्दै हिँड्ने छापा मार्दै हिँड्ने उनीहरूको काम नै यति भएको छ उनीहरूले गर्न जानेकै यति छन् यिनीहरूलाई पत्रकार पनि भन्न मिल्दैन एकदमै छाडा लागेका छन् यिनीहरूलाई तलाउनु एकदमै जरुरी छ भन्न चाहन्छु र अभियन्ता पनि अब कस्तो अभियन्ता आफैले ट्याग लाउने आफै अभियन्ता हुँ भन्ने कसैले देखेका हुँदैनन् सुनेका हुँदैन एउटा काण्डमा आउँछन् भाइरल हुन्छन् अनि त्योपछि अभियन्ता रे भन्छन् यस्ता त्यो दुरुपयोगकै एउटा अभियन्ता भन्ने शब्दकै दुरुपयोग गरेर चाहिँ यस्ता व्यक्तिहरू लागिपरेका छन् अहिलेका छाडा भएका युट्युबरहरूलाई त कानुनी कठघरामा ल्याउनु एकदमै जरुरी छ अहिले त नेपाल सरकार पनि लागेको छ प्रशासन पनि लागेको छ गृह मन्त्रालय पनि लागेको छ साथसाथै हामी पनि लागेको छौँ किनभने हाम्रो निजी जिन्दगीमा पनि एकदमै दखल अन्दाजी गरेर मृत्युको मुखसम्म पनि पुऱ्याएका थिए यिनीहरूले होइन यिनीहरूको कारणले गर्दाखेरि हामी झनै मर्न बाध्य भएका थियौँ होइन अब हाम्रो आमा त बित्नु नै भयो त्यही कारणले होइन यो कुराहरू धेरै बाँकी छन् हरि सर होइन यस्ता कुराहरू कानुनी उपायबाट हामी पनि जाँदैछौँ त्यही भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच हस् नमस्कार दस महिने आजको भिडियोमा मैले सविता भट्टराईसँग कुराकानी जोडेँ र मेन पावरको घटनाबारे मैले ती कुराकानीहरू जोडेँ सविता भट्टराई कुरा तपाईँलाई कस्तो लाग्छ सभ्य भाषा मैले अघि नै भनिसकेको छु यदि असभ्य भाषा भनेदेखि म कानुनी कठघरामा तपाईँलाई उभ्याउन बाध्य हुनेछु यो पनि मैले तपाईँलाई भन्दैछु अब पटक पटक तपाईँ सक्नुहुन्छ सभ्य भाषाले कमेन्ट गर्नुहोस् सक्नुहुन्न डिस्लाइक हालिदिनुहोस् न बरु त्यो गर्नुहोस् तपाईँलाई बोलेको मन पर्दैन भनेदेखि नहेर्नुहोस् भिडियो
तर सभ्य ढङ्गले कमेन्ट गर्नुस् हामी कानुनी राज्यमा छौ कानुनी राज्यमा भएपछि तपाईहरु कानुनको कठघरामा उभिन नपरोस् जसले गलत कमेन्ट गर्छ हाम्रो आम दर्शकहरु छ हाम्रो माया गर्ने दर्शकहरु हुनुहुन्छ उहाँहरुले बुझ्नु भएको छ केही बुझ्दै नबुझ्दै चाहिँ रिच गर्नेहरु डा गर्नेहरु हिच्या गर्नेहरु र हिजोको दिनमा हामीलाई सकाउँछु भनेर लाग्नेहरु तिमीहरुले त्यस किसिमको कमेन्ट पनि गर्छौ र हिजोको दिनमा सकिन हामी हामीलाई सकाउनु भनेर लागेका थौ तिमीहरुलाई पनि हिसाबकिताब बाँकी छ र त्यो कानुनी कठघरामा उभिन पनि बाँकी छ भन्दै बिदा हुन्छु नमस्कार जय हो